यी हुन् बिरगन्जका फिरोज आलम। काठमाडौँमा रहेको धरहरासँगै विभिन्न स्थान घुम्ने गरी आएको फिरोजको परिवार धरहरा चढ्न नपाउँदा दुखित बनेको छ। भूकम्प अघिको धरहरा चढेका फिरोज केपी शर्मा ओली प्रधानमन्त्री हुँदा धरहराको उद्घाटन भएको सुनेर चढ्न आएका थिए, तर अझै सर्वसाधारणलाई खुल्ला नगरिदिँदा उनी निराश छन्। पुराना धरहरामा त हामी चढेर घुमेर गएको हो, ठ्याक्कै आज शनिबार दिन पऱ्यो, यो दिन ढल्या छ। यसो आउँदाखेरि सोचेको थियो नयाँमा चढ्न पाऊ भनेर, तर दिन सकेन अहिलेसम्म स्वीकृति। तर चाँडोभन्दा चाँडो गरोस् कि हामी पनि नयाँ धरहरामा चढेर एउटा इन्जोय गरोस्। जब कुनै चिज बनाइसक्नु भयो त्यसको युज पनि गर्नु। त्यस बापत मेरो अर्को केही सुझाव छ कि ठिक छ चढाउनु, टिकट लगाइदिनु, दुई पैसा त्योबाट पनि आम्दानी हुन्छ। परिवारलाई राम्ररी बनाउनुहोस्, यही मेरो सरकारले सुझाव छ, तर आम जनताको लागि खोलिदिनुहोस्। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेको धरहरा अझै पुनर्निर्माण भइरहेको छ। भूकम्प गएको दिन वैशाख 12 अघिल्लो दिन पारेर गत वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गरेका थिए। पुनर्निर्माण भनिए पनि यो धरहरा नवनिर्माण हो। भूकम्पले भत्किएको धरहराको भग्नावशेषलाई कायमै राखेर नयाँ बनाइएको छ। बाहिरबाट हेर्दा पुरानै स्वरूपमा देखिने यो धरहरा आधुनिक सामग्री प्रयोग गरेर बनाइँदैछ। उद्घाटन भएको लामो समय हुँदा समेत सर्वसाधारणको लागि खुल्ला नहुँदा नागरिक असन्तुष्ट बनेका छन्। यो चाहिँ ठिक होइन, खास गरी अब यो उद्घाटन भइसकेपछि सर्वसाधारण जनताहरूलाई अब यो भित्र कस्तो बनेको छ त, पुरानो जस्तै छ कि या नयाँ खालले बनाएछ कि, त्यो त सर्वसाधारण जनताहरूलाई हेर्न दिनु पर्थ्यो, तर यो चाहिँ सरकारको लापरवाही हो। यो धरहरा जनताको चाहिँ प्रतीक्षाको विषय हो। यहाँ हाम्रो धरहराको बारेमा धेरै पहिलादेखिकै हाम्रो परीक्षाको विषय हो। तैपनि यहाँ अब चाहिँ पहिला अब केपी सरकारले उपनयन त गर्यो, तथापि त्यो चाहिँ अहिले निरन्तरता चाहिँ दिनु पाएन, राम्रोसँग पाउनु सकेको छैन, त्यहाँ बनिसकेको छैन भन्ने कुरा चाहिँ आइरहेको छ। यो जनताको लागि निराशा कुरा बनिरहेको छ। अब यो भन्नुपर्दाखेरि सरकारको एउटा ढाँट्ने प्रवृत्ति भयो, जनताप्रति चाहिँ एउटा ढाँट्ने प्रवृत्ति हो। ओपनिङ गरे, यहाँ यहाँ भयो, उहाँ हो भन्ने कुरा देखाउने काम चाहिँ भए, तर वास्तवमा यथार्थ जनताहरूले जुन पाउनुपर्ने सुविधा, जुन जनताले चाहिँ घुम्नुपर्ने त्यो हेर्नु पाउनुपर्ने जुन सुविधाहरू छ, त्यसलाई चाहिँ ढाँट्ने प्रवृत्तिमा अलिकति देखियो भन्ने कुरा बुझ्यो। धरहरा बने पनि अरू संरचना निर्माण भइरहेकोले सर्वसाधारणलाई तत्काल खुल्ला नभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बताएको छ। धरहरामा भर्याङसँगै लिफ्ट पनि राखिएको छ। सुन्दाराको 42 रोपनी क्षेत्रफलमा भूकम्प एवं चार तल्ले मुद्रा सङ्ग्रहालय, 24 घन्टा पानी खस्ने सुन्दारा, घुम्न आउने आगन्तुकका लागि पार्किङ स्थल लगायत संरचना निर्माण भइरहेको छ। प्रधानमन्त्री भीमसेन थापाले 1882 सालमा महारानी त्रिपुरा सुन्दरीको सम्झनामा 11 तल्लाको धरहरा निर्माण गरेका थिए। 1990 सालको भूकम्पले उक्त धरहरा भत्काएपछि 9 तल्लाको अर्को धरहरा निर्माण गरिएको थियो। त्यस्तै 2072 सालको भूकम्पले धरहरा फेरि तहस नहस बनाएको थियो। निकै लामो छलफल र तयारीपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नयाँ धरहरा निर्माणको जिम्मा पाएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणावाट, काठमाडौँ।